विशेष लिएर आएका छौँ झुराली गाउँपालिका 5 वर्षेरा चौकीकी कमरा 2078 तपाईँहरूमा ल्याएर आएका छौँ र यो गौरा पर्वको भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला र यो पाठक माइलो पहाडी चलो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा एक सब्सक्राइबले एउटा यो ठुलो उपलब्धि हुनेछ र तपाईँहरूले यो भिडियो गौरा पर्व विशेष 2078 चौकीकी कमरा सबैले मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। ल हेर्नुहोस् यो चौकीकी गौरा 2078 पुरा भिडियो। गौरा पर्वको पहिलो दिन पञ्चमीको दिन चाहिँ बिरुडा बिजाउने काम गरिन्छ। यसै गरी खष्टीको दिन चाहिँ नजिकैको नदी वा तलाउमा गएर बिरुवा पखाल्ने कार्य सम्पन्न गर्ने काम पनि गरिन्छ। यसै गरी हाम्रो यस गढसेरा चौकी गाउँमा दुईवटा गौरा ल्याउने प्रचलन छ र पहिलो गौरा चाहिँ एउटा महिला दिदीबहिनी आमाहरूले मिलेर नजिकैको खेतमा गएर साउ र धानको गोटा उखेलेर ल्याउने चलन छ। अर्को गौरा चाहिँ पुरुष हजुरबाई गएर ल्याउने चलन छ र साथमा बाजागाजासहित गौरा मातालाई भेट्याउने चलन छ। यसै गरी गौरा मातालाई भेट्याइसकेपछि सप्तमीकै दिन नजिकैको गौरा घरमा गौरा माताको एउटा विधिपूर्वक पूजाआजा गर्ने कार्य गरिन्छ र त्यसपछि त्यसको भोलिपल्ट अष्टमीको दिन चाहिँ गौरा महेश्वरको बिहा गरिन्छ। यसै गरी हाम्रो यो गौरा पर्व चाहिँ विशेष गरी एउटा 4-5 दिन मनाउने चलन छ र पञ्चमीदेखि सुरु भएर पञ्चमी षष्ठी सप्तमी अष्टमी 4 दिन मनाउने हो। तर अब त्यो 4 दिन पूजा आजा सकिएर एउटा गौरा माताको एउटा विवाह भएर त्यसपछि एउटा खेलमालको रहर र सम्पूर्ण दाजुभाइहरूको एउटा मिलन दाजुभाइ दिदीबहिनीहरूले एउटा खेल खेल्ने गर्दाखेरि एउटा 5-6 दिन एउटा लम्ब्याउने गरिन्छ। त्यही भएर एउटा यो सबै सुन्दर लगाएर 10-12 दिनको एउटा गौरा पर्वको एउटा दिनहरू रहने गर्छ। यसपछि अब यो सब पूजा जस्तो राम्रो भइसकेपछि अब एउटा खेलमालले गर्दाखेरि चैत डेउडा अनि एउटा एउटा खेल्ने चलन रहिआएको छ। यो हाम्रो चौकको कमरामा पनि एउटा विशेष गरी एउटा यो चैत एउटा यो डेउडाहरू पुरुष दाजुभाइहरू एक ढै बारी कठै दैन
खेलहरू राति खेलिने भएको रे त्यति राम्रो क्लियर आएको छैन, त्यही पनि यस्तै छ, पहिलो प्रयास हो, हेरिदिनु होला। राति भएको कारणले एउटा नराम्रो आएको, त्यही पनि एउटा मिलाएर हेरिदिनु होला। धन्यवाद। Yeah.
Thank you.